नमस्कार आदरणीय दर्शकवृन्द, युनिभर्सल टेलिभिजनको फरक प्रसङ्गमा स्वागत छ। म दामोदर भट्ट। हामी आजको यस श्रृङ्खलामा नेपाल एकीकरण गर्नुपूर्व पृथ्वीनारायण शाहले अवलोकन गर्नुभएको, जुन राष्ट्र निर्माता पृथ्वीनारायण शाहले एकीकरण गर्नु अघि अवलोकन गर्नुभएको चन्द्रगिरी हिल्समा सञ्चालित चन्द्रगिरी केबल कारभित्र सञ्चालनरत चन्द्रगिरी केबल कारभित्र रहेर हामीले आजको यस कार्यक्रम सञ्चालन गरिरहेका छौँ। दर्शकवृन्द, आज हामीसँग यस कार्यक्रममा आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ चन्द्रगिरी हिल्स प्राइभेट लिमिटेडका जनरल म्यानेजर सञ्जीव थापा, साथै चन्द्रगिरी हिल्स लिमिटेडका सेल्स एन्ड मार्केटिङ हेड प्रभाकर खड्का। स्वागत छ एकमुष्ट दुवैजनालाई आजको यस कार्यक्रममा। धन्यवाद। नेपालको धार्मिक, ऐतिहासिक एवं पर्यटकीय गन्तव्य स्थल चन्द्रगिरी हिल्सका प्रमुख आकर्षणहरू के छन् बताइदिनु होला। अघि तपाईँले प्रश्नमै भनिसक्नु भयो कि चन्द्रगिरीको आकर्षणहरू, हामी ऐतिहासिक, धार्मिक र पर्यटकीय हिसाबले यो तिनटै पर्सपेक्टिभको एउटा इन्ट्रिगेटेड डेस्टिनेसनको रूपमा काठमाडौँबाट नजिक रहेको, यसका प्रमुख विशेषताहरू त यी मेजर तिनैवटा हुन् र यी बाहेक हामीसँग फाइभ स्टार लग्जरी रिजोर्ट छ माथि एउटा, अरू अतिरिक्त क्रियाकलापमा जिप लाइन, फ्री फल, आगामी दिनमा छिट्टै नै हामीले फेरि एउटा स्काई वक र एउटा स्काई साइक्लिङ थप आकर्षण चाहिँ यहाँ आउने भिजिटर्सहरूको लागि भनेर त्यो पनि एड गर्न गइरहेका छौँ। जुन चन्द्रगिरी रिसोर्टको कुरा आउँदै गर्दा, हजुरको यो गेस्टहरूको लागि खाना, बस्न तथा आरामदायी सेवा सुविधाहरू के कस्ता रहेका छन् चन्द्रगिरी रिसोर्टको? अब चन्द्रगिरी हिल्स व्यस्त सहरबाट नजिक रहेको होइन, प्रकृतिको माझमा रहेको एउटा लग्जरियस डेस्टिनेसन हो। अब यसमा हरेक स्ट्यान्डर्ड फाइभ स्टार होटेलमा हुनुपर्ने सेवा सुविधाहरू होइन, त्यो हामीसँग पनि उपलब्ध छ र हामीले विशेष गरेर नेपालीहरूलाई विकेन्डमा स्पेसल प्याकेजको पनि व्यवस्था छ र अहिले अब आगामी दिनहरूमा र अब चन्द्रगिरी हिल्सको रिजोर्टमा चाहिँ यो डेस्टिनेसन वेडिङको पनि अलिकति मान्छेहरूको रुचि बढ्दै गइरहेको छ। आगामी दिनहरूमा पक्कै पनि चन्द्रगिरी हिल्स रिजोर्ट चाहिँ वेडिङको लागि एउटा पर्फेक्ट डेस्टिनेसन चाहिँ हुनेछ। हालको बजार अवस्था कस्तो छ व्यापारिक? अब ओभरअल हेर्दाखेरि अब पछिल्लो वर्षहरूभन्दा राम्रै भइरहेको भन्नुपर्छ। कोभिडबाट अब थालिएको भनौँ न, एउटा थालिएर बसेको इन्डस्ट्री अहिले अब केही नहुँदाखेरि इन्टरनेसनल टुरिस्टको फ्लो, डोमेस्टिक मुभमेन्ट, अब यी सबै कुरालाई हेर्दाखेरि बिजनेस वाइज हामी विगतका वर्षहरूभन्दा राम्रै छौँ। आन्तरिक र बाह्य पर्यटकहरूमा हामीले कसलाई बढी प्राथमिकता दिन्छौँ र बढी चाहिँ भिजिट कसले गरिरहनु भएको छ आन्तरिक र बाह्यमा? अब प्राथमिकताको हिसाबमा त हाम्रो लागि सबै पाहुनाहरू समान नै हुँदैन। हजुर, विदेशीहरूको लागि, विशेष गरेर विदेशीहरूको लागि चाहिँ हामीले एउटा छुट्टै काउन्टरको पनि व्यवस्था गरेका छौँ, जहाँ भनौँ न हाम्रोमा भिजिटरहरूको एभरेज क्यालकुलेसन गर्ने हो भने अब पक्कै पनि धेरै नम्बरमा नेपाली नै हो डोमेस्टिक होइन। त्यसकै विदेशीहरूको लागि चाहिँ विशेष गरेर अब छुट्टै खालको काउन्टरको व्यवस्था, जहाँ कि लाइन बस्नु नपरोस् एउटा सरल हिसाबले, अनि हाम्रो कस्टमर सर्भिसले चाहिँ असिस्ट गरेर उहाँहरूलाई के प्रकार चढाउनेसम्म अलिकति विदेशीहरूको लागि विशेष रूपले त्यो रहेको छ। यो कुन वर्गको लागि लक्षित छ उमेर समूहको हिसाबमा? उमेर समूहको हिसाबमा मेरो विचारमा चन्द्रगिरी मात्र यस्तो डेस्टिनेसन होला जहाँ हरेक उमेरका भनौँ न मानिसहरूको अब एउटा प्रिफर्ड डेस्टिनेसन, यहाँ बच्चादेखि भनौँ न एल्डरली हजुरबुवा हजुरआमाहरूको लागि, भनौँ न अघि भने जस्तै हामीले धार्मिक हिसाबले हामीसँग मन्दिर छ जहाँ हजुरबुवा हजुरआमाहरू रमाउनुहुन्छ। मिडल जेनेरेसनलाई रिजोर्ट, एउटा लग्जरी होइन, बच्चाहरूलाई अब देखि अघि भने जस्तै हामीसँग भएको हर्स राइडिङ, फ्री फल, जिप लाइन, स्विङ्स होइन, त्यस कारण हामी मात्र यस्तो डेस्टिनेसन हो जो हामी हरेक उमेरको लागि लक्षित छौँ। निकै राम्रो। व्यापारको हिसाबमा लमसममा दैनिक, मासिक र वार्षिक हिसाबमा एउटा कुनै टेन्टेटिभले के भन्न सकिन्छ लमसममा एक दिनको? होइन, त्यो त अब हामी
पब्लिक लिमिटेड कम्पनी होइन हाम्रो वार्षिक प्रतिवेदनहरू आउट नै भइरहेको अवस्थामा यसमा हामी मेरो विचारमा भनौँ न यो छलफल गरिरहनुपर्छ जस्तो पनि लाग्दैन होइन यो सार्वजनिकै हुने कुरा हो होइन भनौँ न सबैलाई थाहा भइहाल्छ हामी यो पछिल्लो यो चौथो त्रैमासिक प्रतिवेदन पनि छिट्टै नै आउट हुँदैछ अब यो यसमा हामी त सबैलाई थाहा भएकै कुरा राम्रै गरिरहेछौँ हजुर निकै राम्रो रोजगारीको हिसाबले हामीले लमसममा भनौँ कतिजना नेपालीहरूलाई चन्द्रगिरी रिसोर्टले चन्द्रगिरी हिल्स लिमिटेडले आज रोजगार प्रदान गरिरहेको छ रोजगारीको हिसाबले हामी लगभग 300 हारिमा हामी टिम छौँ हजुर यसमा चाहिँ आउटसोर्स र इन्सोर्स गरेर हजुर त्यसमा लगभग 70% जति चाहिँ हामीसँग स्थानीय कम्युनिटीको इम्प्लोइ नै हुनुहुन्छ हजुर त्यही हिसाबले हामी चाहिँ स्थानीय र हामी चाहिँ एकदमै सहकार्य हामी चाहिँ लोकल कम्युनिटी पनि इम्प्रुभ हुनुपर्छ भन्ने हाम्रो स्थानीयहरूलाई रोजगारीको लागि चाहिँ एकदम सुरक्षित बनाएर लगानु भएको छ हजुर निकै राम्रो ठुलो धनराशि लगानी भयो भन्ने सुनिन्छ बाहिर यो कतिको धनराशि लमसम्म के कतिको धनराशि लाग्यो होला सञ्चालन क्रममा अब यो निर्माण यसको धेरै अगाडिदेखि भइरहेको हो अब त्यतिखेरको को एक्ज्याक्टली अब लगानी त्यतिखेरको लाई अहिले हामीले स होइन डिस्कस गरेर त केही अर्थ छैन त्यही मलाई अब लगानीको हिसाबले अब आजको दिनमा मेरो विचारमा चन्द्रगिरी हिल जस्तो युनिट बनाउनलाई मेरो जना 1000 crore पर्न सक्छ भनौँ न होइन पक्कै पनि छ पक्कै पनि छ देशको अर्थतन्त्रमा के कस्तो टेवा पुगेको छ चन्द्रगिरी हिल्सबाट आज आजको दिनमा अब यसलाई यसरी बुझौँ एउटा त एज अ एउटा कम्पनी हामीले भनौँ न एउटा राजस्व ट्याक्सहरू बुझाउँछौँ ती हिसाबले एउटा देशको अर्थतन्त्रलाई एउटा हामी सपोर्ट गर्ने त एउटा पाटो भइहाल्यो र यसका साथसाथै चन्द्रगिरी हिल्स चाहिँ विशेष गरेर जुन यो एउटा डेस्टिनेसनै क्रिएट भइसकेपछि अब यसका वरपर होइन अब साना साना होटेल्सहरू रिजोर्टहरू होइन रेस्टुरेन्ट्सहरू ती कुराहरू इन्डाइरेक्टली मेरो विचारमा लोकल कम्युनिटीलाई चन्द्रगिरी हिल्सको स्थापनापछि धेरै नै आर्थिक क्रियाकलापहरू चाहिँ बढिरहेको हेर्न पाइन्छ र यो भन्नुको मतलब नै हामीले केही न केही कन्ट्रिब्युसन एउटा नेसनल लेभलमा होइन पक्कै पनि गरिरहेको छ राज्यलाई त ठुलो एउटा टेवा पुगेकै छ भने चन्द्रगिरी हिल्स लिमिटेडले चाहिँ आज राज्यबाट के कस्ता सेवा सुविधाहरू प्राप्त गरिरहेको छ र भोलिको दिनमा चाहना छ त्यो राज्यले गरिदियोस् भन्ने बेसिक अब कम्पनी अपरेट हुनलाई गर्नुपर्ने कुराहरू अब राज्यबाट भइ नै रहेको छ अब त्यसमा केही भएन अब हामी पर्यटनसँग जोडिएको भए भएर अब त्यही हो ठुला ठुला इन्फ्रास्ट्रक्चरहरू एयरपोर्ट रोड्सहरू राम्रो भइदिएछ अब यी नर्मल कुराहरू नै हुन् होइन सञ्जीवजी एक युवाको हिसाबले भन्नुहोस् दिन प्रतिदिन वैदेशिक रोजगारमा विदेशी रहेका युवाहरूलाई के भन्न चाहनुहुन्छ जानुपर्छ तर 2-4 वर्षको अनुभव लिएर जानुपर्छ हजुर होइन हामी हतारिएर जान्छौँ अनि जब हामी रियलाइज गर्छौँ ढिला भइसकेको हुन्छ त्यो अब त्यस कारण अन्तर्राष्ट्रिय अनुभव हुनु पक्कै पनि नराम्रो कुरा नै होइन तर हतारिएर बिना एक्सपिरियन्स जानु चाहिँ अलिकति राम्रो होइन कि भन्ने मेरो व्यक्तिगत धारणा हजुर जुन भालेश्वर महादेवको चाहिँ अहिले साँझ आरतीको एकदमै प्रचार प्रचारदेखि लिएर जुन आकर्षण छ हिन्दू धर्मावलीहरूको त्यसमा चाहिँ यो आकर्षण बढ्नुको एकाएक पछाडि के छ त्यसको राज कसरी लिइरहनु भएको छ एकाएक चाम पनि बढेको छ न्युजहरूमा त्यस्तै देखिन्छ र हामी आएर हेर्दा पनि जुन साँझ आरती चाहिँ एकदम भव्य सभ्य र एकदम चाम देखिरहेको हुन्छ यो चाहिँ के कारणले गर्दाखेरि अलिकति निकै नै आकर्षित भयो गएको साउनको पहिलो सोमबारबाट हामीले आरती हजुरको सुरुवात गऱ्यौँ अब यसको गर्नुको मुख्य उद्देश्य चाहिँ अब चन्द्रगिरी हिल्स थानकोट नर्मल सिटीको मान्छेहरूको पर्सेप्सनमा चाहिँ यो टाढा छ भन्ने खालको एउटा एस्पेक्ट र अर्को चाहिँ अब हामीसँग मन्दिरै भइसकेपछि अब हामीले अलिकति एउटा साँझको पनि केही न केही आकर्षण हुनुपर्छ भन्ने हिसाबले चाहिँ अबदेखि चाहिँ निरन्तरता दिने हिसाबले हरेक सोमबार चाहिँ आरतीको व्यवस्था हामीले गरेको छौँ आरती प्रत्येक शनिबार लाग्ने भयो सोमबार हजुर हजुर भनेपछि अब हाम्रो चन्द्रगिरीको कुरा गर्दै ल्याउँदा थप आकर्षणहरू के थप्ने कोसिसमा हुनुहुन्छ पहिला पनि भनिसक्नु भएको छ अझै आकर्षक चाहिँ के चाहिँ ल्याउने प्लानिङमा हुनुहुन्छ नयाँ नौलो अझै केवल गर्दै छँदैछ त्यसमा मन्दिर छँदैछ हाम्रो रिसोर्ट छँदैछ हुँदै गर्दा नयाँ चाहिँ के थप्नु सोध्नु
अब नयाँ आकर्षण अघि एउटा स्काई वक र स्काई साइक्लिङ हो, त्यसको साथसाथै अब हामीले विभिन्न एक्सप्लोरेसनको स्टेजमा छौँ अहिले हामी विभिन्न, अब यो साना साना जस्तै VR स्टेसनहरू बच्चाहरूको लागि, हजुर, 360 डिग्री सेल्फी, यी मिनी एक्टिभिटिजहरू चाहिँ अब हामी अब यो तुरन्त नै एड गर्ने प्लानमा छौँ। र मेजर चाहिँ हामी अझै पनि हामी डिस्कसन फेजमै छौँ, यसलाई न कतै हामी चाहिँ एउटा हिउँ भएको एउटा ठाउँ क्रिएट गर्ने हो कि अथवा हामी मोनोरेल राख्ने हो कि, होइन, विभिन्न विभिन्न अप्सन्सहरूमा हामी ब्रेन स्टर्मिङ गरिरहेछौँ। र पक्कै पनि छिट्टै नै हामी केही न केही एउटा विशेष नयाँ आकर्षण चाहिँ लिएर आउने नै छौँ मेजर टाइपमा चाहिँ। हजुर, हाम्रो जुन यो चन्द्रगिरी हिल्समा टिकटिङको पनि कुरा आउँछ, टिकटिङको कुरा गर्दै आउँदा तपाईँको कुनै बार लक्षित अलिकति 200 टिकट भनेर पनि देखिराखेको छ, बुधबार शुक्रबार समथिङ होला, यसमा चाहिँ के छ? अलिकति हाम्रो टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकबिन्दुहरूमा हजुरले टिकटिङको लागि चाहिँ कसरी भन्नुहुन्छ? हाम्रो नर्मल टिकट रेट नेपालीहरूको लागि 800 रुपियाँ हो, हजुर, टु वे। र अघि तपाईँले भनेको छ हामीले विशेष गरेर सोमबार र शुक्रबार इभिनिङ अफर भनेर चाहिँ हामीले अब यो साउनको लास्टसम्म चाहिँ 200 रुपियाँ गरेका थियौँ। र आगामी दिनहरूमा अब यो कस्तो हुन्छ भन्दाखेरि इभिनिङमा हरेक सोमबार र शुक्रबार चाहिँ 50% अफमा जस्तै 400 रुपियाँमा बोथ वे टिकटको व्यवस्था छ। जस्तो वृद्ध बालबालिका र विद्यार्थीको लागि चाहिँ के कस्ता सेवा सुविधाहरू ल्याएको छ? हजुर, अब वृद्धको हकमा हामी 80 वर्ष पुगेका वृद्धहरूलाई हामीले निशुल्क नै सेवा दिइरहेका छौँ। हजुर, अनि ज्येष्ठ नागरिकहरूको सुविधा, स्थानीयहरूको लागि छुटको व्यवस्था, विद्यार्थीहरूको लागि छुटको व्यवस्था विशेष रूपले छ हाम्रो। निकै नै रमाइलो, अब हामी केवलकार भित्र नै छौँ दर्शकबिन्द, अब आउँदै गर्दा हामी जुन माथिल्लो स्टेसनमा आइपुग्यो, जुन भालेश्वर महादेवको दर्शनमा हामी यहाँबाट झरेर अनि माथि हिँडेर जाने गर्छौँ, र अलिकति असम्भव वृद्ध अनि तपाईँको चाहिँ बालबच्चा र गर्भवती महिलाहरूको लागि गाडीको पनि व्यवस्था गर्नुभएको छ भन्ने सुनिन्छ, यो चाहिँ के कस्तो रहेको छ? हजुर, पक्कै पनि जस्तै हामीसँग अलि डिफ्रेन्टली एबल मान्छेहरूको लागि व्हिल चेयरको व्यवस्था, र हामीसँग जुन चाहिँ हाम्रो गाडीको व्यवस्था छ माथि टप स्टेसनबाट रिजोर्ट जानको लागि, त्यो गाडी चाहिँ हामीले कोही अशक्त वृद्धहरूको लागि पनि मन्दिरसम्म पुर्याउने र ल्याउने काम गरिराखेको छौँ। स्वास्थ्यमा केही समस्या आयो भने हामीले स्वास्थ्य कर्मीहरू पनि खटाएका छौँ भन्ने अलिकति सुन्न आएको छ, यो चाहिँ के हो यसको बारेमा अलिकति? हजुर, हामीसँग हाम्रो केबल कार अपरेसन भएको टाइममा हामीसँग फुल टाइम स्वास्थ्य कर्मी स्टाफ नै हुनुहुन्छ, र भनौँ न अब केही भइहाल्यो भने प्राथमिक उपचार अथवा फर्स्ट एड चाहिँ गरेर अथवा इमिडिएट रेस्पोन्ड गरेर त्यसपछि हामी नजिकको हस्पिटलमा लाने गर्छौँ। चन्द्रगिरी हिल्सको प्रमुख आकर्षणमा हामीले हेर्दै जाँदा केबलकार नै मुख्य हो, किनभने आज हामी केबलकारभित्रै छौँ, गन्तव्यमा पुर्याउने नै केबलकार हो। जब हामी हिँडेर या त तपाईँको गाडीमा आइपुग्छौँ तल्लो स्टेसनमा जुन केबलकारको टिकट लिन्छौँ, त्यो स्टेसनपछि हाम्रो मुख्य आकर्षणमा के छ? माथि गएपछि दोस्रो मन्दिर नै छ, त्यसपछि के नै छ, के छ हाम्रो त्यसपछि अर्को? त्यसपछि धेरै ठुलो कुरा छ, त्यसपछि प्रकृति। हजुर, अब अहिले भनिन्छ भने नि होइन, नेचर इज द न्यू लग्जरी भनेर। अब जुन चाहिँ यहाँ आउने भिजिटरहरूलाई जो रिजोर्टमा जानुहुन्न उहाँहरूको लागि पनि सहरको यति नजिकै जस्तै तपाईँले भने जस्तो केबल कार चढेर लगभग 1000 मिटर माथिको उचाइमा प्रकृतिसँग स्वच्छ हावा, होइन, 4-5 घन्टा बस्यौँ भने हामीले विभिन्न प्रकारका मौसमहरू देख्छौँ, कहिले हुस्सो लागिरहेको, कहिले पानी परेको, कहिले क्लिन भएको, त्यो हिसाबले र अबको समाज पनि जस्तै प्रकृतिसँग धेरै रुचाइ पनि बढिरहेको अवस्थामा मेरो विचारमा केबल कार, भालेश्वर मन्दिर र हाम्रो ऐतिहासिक पक्षलाई छोडेर अर्को ठुलो विशेषता हेर्ने भने हाम्रो प्रकृति नै हो। प्रकृतिमय छ हाम्रो चन्द्रगिरी हिल्स। दर्शकबिन तपाईँहरू पनि आउन सक्नुहुनेछ चन्द्रगिरी हिल्स, निकै नै आकर्षक र निकै नै मनमोहक छ, धार्मिक, ऐतिहासिक अनि पर्यटकीय तिनै क्षेत्रबाट मनमोहक हाम्रो चन्द्रगिरी हिल्सको त्यो पनि सञ्चालनरत केबल कारमा बसेर हामी आइरहेका छौँ। यस क्रममा आज हामीसँग हुनुहुन्छ अर्का पाहुना, चन्द्रगिरी हिल्सकै सेल्स एन्ड मार्केटिङ हेड प्रभाकर खड्का, उहाँकोसँग अलिकति जोडिन चाहन्छु म। स्वागत छ हजुरलाई। नमस्ते, धन्यवाद। अलिकति हामीले बहस गरिसकेका छौँ हाम्रा आजका सञ्जीव सरसँग, अब अलिकति हामी प्रभाकर खड्का सरसँग जोडिन्छौँ, तपाईँको आफ्नो शब्दबाट कसरी व्याख्या गर्नुहुन्छ? पक्कै पनि चन्द्रगिरी हिल्स गन्तव्य नै भयो काठमाडौँको राजधानीबाट सबभन्दा नजिकको एक, अनि सेकेन्डमा चाहिँ यो चाहिँ सरस्वती हेर्दाखेरि मार्केटिङको भ्यूले हेर्दाखेरि, सेल्स एन्ड मार्केटिङको भ्यूले हेर्दाखेरि
यो मात्र यस्तो ठाउँ हो जहाँ तपाईँ 1500 मिटरमा हुनुहुन्छ, हजुर, 13 मिनट 9 देखि 13 मिनटभित्र तपाईँलाई 2520 मिटरमा पुग्नु हुनेछ, त्यो पनि 13 मिनटभित्र, जहाँ त्यसपछि तपाईँले पाउनुहुने प्रकृति नै सबभन्दा ठुलो कुरा हुनेछ। हजुर, यहाँको प्रकृति अब यहाँले देख्नु नै भएको छ, केबल कारबाट तपाईँहरू केबल कारबाट यो 9 देखि 13 मिनटको डिस्टेन्समा तपाईँहरूले काठमाडौँको मनोरम दृश्य, तराई जस्तो फाँट र आइस माउन्टेन भनिन्छ नि हिमाल, एभरेस्टसहितको 8 माउन्टेन रेन्जहरू मजाले देख्न सक्नुहुनेछ। यसको विशेषता चाहिँ यही नै हो। व्यापारको मुख्य केन्द्रबिन्दु भनेको मार्केटबाट सुरु हुन्छ, मार्केटिङ हेडमा हुनुहुन्छ हजुर। हजुरले चन्द्रगिरी हिजलाई कसरी प्रबन्धनात्मक हिसाबमा अगाडि बढाइरहनु भएको छ र योजनाहरू के कस्ता छन् भोलिका? हाम्रो अब मार्केटमा भन्नुपर्दाखेरि विभिन्न किसिमको प्याकेजहरू, हामीसँग एउटै चिज मात्र बेच्नको लागि भन्ने छैन। हजुर, हामी पब्लिक लिमिटेड कम्पनी भइसकेपछि हामी सोसाइटीसँगै सम्बन्ध राखेर नै यसलाई यसको मार्केटिङ ध्यान दिनुपर्ने हुन्छ। हामीले अघि सरले भनेको जस्तै 80 वर्षभन्दा माथिकोलाई हामीले निःशुल्क गरेका छौँ। अहिले सोमबारको आरती, हाम्रो यो भालेश्वर महादेवको सोमबारको आरती यहाँहरूले भनेको जस्तै एकदम लोकप्रिय छ। हजुर, यो रिलिजियस हिसाबले पनि एकदम महत्त्वपूर्ण स्थान भएको भएर हामीले यही विशेषतालाई ध्यानमा राख्दै टिकट अब आउने दिनमा यसको टिकट 400 बनाएका छौँ, ताकि सबै मान्छेले चाहिँ यो भालेश्वरमा दर्शन गर्न सकुन्। हाम्रो मार्केटिङको अरू एस्पेक्टहरू भनेको हाम्रो विभिन्न प्याकेजेसहरू हाम्रो वेबसाइटमा उपलब्ध छ। हजुर, यहाँहरू सबैजना चन्द्रगिरी एकचोटि सबैजनाको लागि भनेर हामीले विभिन्न किसिमका प्याकेजहरू उपलब्ध गराइ नै रहेका छौँ, यहाँले हाम्रो वेबसाइटमा सम्पूर्ण रूपमा देख्न सक्नुहुनेछ। निकै नै मनोरम, निकै नै आनन्ददायी यो प्रकृतिसँग हामी रम्दै अनि भुल्दै केवल कारमा करिब करिब हामी माथिको तलको स्टेसनदेखि माथिको स्टेसनमा पुगेर हामी फर्काउँदैछौँ तल नै, र हामी भ्यू हेर्न सक्छौँ केवल कारहरू जुन सञ्चालनरत छन्, निकै नै मनमोहक छ। र हावाको कुरा गर्नुपर्दा हामी एकदमै मनै शरीर हुने एकदमै आनन्द मनमोहक हावासँग हामी रम्दैछौँ अनि जम्दैछौँ। हाम्रो गफ पनि एकदम मिठो हुँदैछ यो चिसो हावासँगै, तातो तातो गफमा हामी रम्दैछौँ। यो खुसीको कुरो हो दर्शकवृन्द, हामी करिब करिब तल झर्ने क्रममा छौँ र अब अलिकति हामी सञ्जीव सरसँग जोडिन चाहन्छु। यो जुन हाम्रो केबल कारको कति मिटरको दुरीमा रहेको छ र कति मिनटमा पुगेर कति मिनट फर्किन सक्छौँ अलिकति जोड्यौँ? हजुर, हाम्रो यो वान वे चाहिँ 2.5 किलोमिटर, हजुर, अनि यो चाहिँ स्पिडले चाहिँ निर्धारण गर्छ यसको समय, यो 9 देखि 13 मिनट भन्ने कुरा, र यसको चाहिँ म्याक्सिमम स्पिड 5 मिटर प्रति सेकेन्ड, हजुर, त्यो हिसाबले स्पिडमा भर पर्छ। र 9 देखि 13 एभरेजमा नर्मल दिनहरूमा हामी 10.5-11 मिनटको यात्रा भनौँ न। जुन चन्द्रगिरी केबल कार हामी चढेर माथि चन्द्रगिरी हिल्समा जान्छौँ, जिरो कार्बन जोनमा छौँ भन्ने पनि सुनिन्छ र त्यहाँ पुग्यो भने आनन्ददायक पनि हामीलाई लाग्छ, त्यसको चाहिँ कुरा खास रहस्य के छ त्यसको चाहिँ? अलिकति जिरो कार्बन जोन भन्ने कुरा आइरहेको छ मार्केटमा र त्यो हामीले आनन्द पनि लिइरहेका छौँ, यसको बारेमा अलिकति जाउँ न। रहस्य त अघि अब रहस्य प्रकृति नै होइन, भनौँ न, हामी कोलाहलबाट सहरको पोल्युसनबाट टाढा छौँ, अब पक्कै पनि त्यो हिसाबले पनि पोल्युसन फ्री त हुनु स्वाभाविक नै हो। त्यसमाथि यसको एल्टिट्युड बनाउन नर्मल सिटीभन्दा हामी 1100 मिटर माथि छौँ भनेपछि त्यो हिसाबले पनि पोल्युसन फ्री हुनु स्वाभाविक नै पक्ष हो यसको। हजुर, निकै नै प्राकृतिक हिसाबले मनमोहक अनि सरसफाइ र प्रकृतिको जुन एउटा प्रकृतिसँग प्रेम गर्ने व्यक्तिहरूको लागि आकर्षक गन्तव्य स्थल फरक प्रसङ्गमा केबल कारभित्र तल्लो स्टेसन चन्द्रगिरी हिल्स केबल कारको तल्लो स्टेसनबाट चढेर माथिल्लो स्टेसनमा गयौँ झर्नै बिर्स्यौँ कार्यक्रम चलाउँदा यति रमाइलो यति आनन्ददायक छेड हाम्रो जुन युनिभर्सल टेलिभिजनको टिम आज चन्द्रगिरी हिल्सको टिमसँग सहकार्य गर्दा गर्दै एउटा बस गर्दा गर्दै हराएको पत्तै भएनौँ, समय गएको पत्तै भएनौँ, करिब करिब हामी तल्लो स्टेसनमा फेरि पनि फर्किँदै आउने क्रममा छौँ। जाँदा जाँदै आजको यस बसाइमा अन्तिममा आइपुगेका छौँ। सञ्जीव थापाज्यू केही जाँदा जाँदै भन्न चाहनुहुन्छ भने? सबैले जस्तै रुचाइ दिनुभएको अहिले भन्नुपर्ने हुन्छ, अहिले बजारमा बिहान पशुपति, दिउँसो चन्द्रगिरी अनि बेलुका चाहिँ एलओडी जानुपर्छ अरे भनेर यो खालको चलेछ, यसलाई अझ माया गरिदिनुहोस्। र मलाई जहाँसम्म लाग्छ नजिक रहेको सिटीबाट नजिक रहेको एउटा इन्टिग्रेटेड डेस्टिनेसन भएको हिसाबले आगामी दिनहरूमा चन्द्रगिरी हिल्स यहाँहरू सबैलाई स्वागत गर्नलाई रेडी छौँ। धन्यवाद हजुरको समयको लागि, विशेष धन्यवाद। थ्याङ्क यू। अब हामी जान्छौँ हाम्रो मार्केटिङ एन्ड सेल्स हेड
प्रभाकर खड्काज्यूतिर जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ भने? धन्यवाद दामोदरजी फेरि एकचोटि. चन्द्रगिरी भनेको हरेक उमेरको रोजाइ मात्र नभएर हरेक उमेरको खुसीको रोजाइ हो. हजुर, यहाँ हामी बिहानदेखि बेलुकासम्म यो केबल कार अपरेसन गर्दै गर्दा सानो बच्चादेखि 80 वर्षको हजुरबा हजुरआमासम्म देखिरहेको हुन्छौँ. सबैको मुहारमा उति नै खुसी हुन्छ. यो खुसी हामीले दिन सकिरहेका छौँ. यहाँहरूले अझै पनि साथ दिनुहोस् हामीलाई, हामी यो खुसी अझै पनि बाँड्न सकौँ. खुसी भन्ने चिज मल्टिपल हुँदै जाने हो, हामी छौँ यहाँ तपाईँको खुसी अझै बढाउनेछौँ. धन्यवाद हजुरहरूको यो विशेष समय अनि जानकारीको लागि विशेष धन्यवाद भन्दै म दामोदर भट्ट बिदा हुन चाहन्छु. धन्यवाद. मेरो नाम दिल्ली सिंह मोटी हो, मेरो घर अछाम हो. अछामबाट आउनु भएको? मेरो प्रथम पटक हो. पहिलोचोटि आउनु भएको छैन? हजुर. पहिलोचोटि आउँदाखेरि तपाईँलाई यहाँ कस्तो लाग्यो? तपाईँले सोच्नु भएको जस्तै पाउनु भयो कि अलिकति फरक पाउनु भयो? यो म त यो जुन यो सांस्कृतिक र एउटा धार्मिक भौगोलिक हिसाबले यो ठाउँ मलाई महत्त्वपूर्ण लाग्यो. यहाँ भलेश्वरमा भगवतीको एउटा मन्दिर रहेछ, त्यहाँ मान्छेले चिताएको कुरा हुन्छ भन्ने कुरा पनि लेखेको छ. यो मलाई विश्वास लाग्यो. यो धार्मिक स्थल हो, यो पर्यटक स्थल हो, यो धेरै राम्रो छ, यहाँ हेर्न लायक छ. यहाँ साथै आउनु मलाई अझ अझ इच्छा छ. पर्यटकीय हिसाबले एकदमै तपाईँलाई मनमोहक प्लस एकदम आकर्षक लाग्यो? लाग्यो. केही छन् यहाँ म्यानेजमेन्ट टिमका केही कमी कमजोरीहरू प्लस यहाँ अलिकति सुधार गर्नुपर्ने पक्षहरू केही देख्नुभयो? अब खास मलाई त यसो हेरेर सबै कुरा ठिकै लागेको छ. अब खास के हो त्यति कमजोरी त मैले केही पाएन, राम्रै लाग्यो. बादल प्लस पानी परेको कारणले गर्दा अलिकति चिसो मौसम भइरहेको छ. ल आउनुहोस्, आज हामी यहाँ चन्द्रगिरी हिल्समा आइपुग्नु भएको व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ. स्वागत छ तपाईँलाई युनिभर्सल टेलिभिजन. धन्यवाद हजुर. यहाँको परिचय? मेरो नाम प्रकाश दुलाल हो, मेरो घर भक्तपुर र अहिले बस्ने घर चाहिँ पेप्सीकोला टाउन प्लानिङ. आज तपाईँ यहाँ चन्द्रगिरी हिल्समा आउनु भएको छ, आज कस्तो अनुभव भइरहेको छ? हेर्नुहोस्, म काठमाडौँ उपत्यकाकै लोकल बासिन्दा हो र पनि म पहिलोपटक आइरहेको छु. होइन, मेरो पोखराबाट चाहिँ गेस्टहरू आउनुभएको थियो, उहाँहरूलाई घुमाउन ल्याउनु परेर भनेर म पनि आज शनिबार बिदाको दिन बच्चाहरूसहित यहाँ आएको थिएँ. र मलाई चाहिँ एकदम एक्साइटेड, मलाई काठमाडौँसँगै सराउन्डिङ यस्तो यस्तो कुल इन्भाइरोमेन्ट रहेछ होइन, मलाई थाहा थिएन. म पहिलोपटक आएको, सुनेको मात्रै थिएँ. म एकदमै आनन्दित महसुस गरिरहेको छु. भनेपछि तपाईँ आज पहिलोचोटि आउनुभएको छ, फर्स्ट टाइम आउँदाखेरि पनि तपाईँलाई एक्सपेक्टेसन गर्नुभएको कुरा चाहिँ मिट भएको अवस्था पाउनुभयो अथवा अलिकति फरक रहेछ है भन्ने के लाग्यो तपाईँलाई? नै मैले एक्सपेक्टेसन चाहिँ फुलफिल भएको नै पाएँ, अझ त्योभन्दा बढी पाएँ. यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम कुल, एकदम एकदम आनन्दको लाग्यो. यहाँको कम्पनीका म्यानेजमेन्ट टिमहरूले केही सुधार गर्नुपर्ने पक्षहरू कुनै तपाईँले देख्नुभयो? मैले झट्ट हेर्दा त्यस्तो त देखिनँ, किनभने मैले आज एउटा अलिकति एउटा मिसिङ पाटो चाहिँ यो अलि फगी इन्भाइरोमेन्ट छ होइन, त्यसले गर्दा चाहिँ सबै एकदम सिनहरू राम्रोसँग देख्न पाइएन. त्यो चाहिँ हामीले मिसिङ गरेका कुरा भयो, त्यो अब कम्पनीको हातमा पनि छैन त्यो कुरा होइन, त्यो त प्रकृतिको कुरा भयो. सो उहाँहरूलाई चाहिँ अरू धेरै त्यस्तो छैन, म्यानेजमेन्ट गुड देखेँ, एकदम खुसी लाग्यो. म्यानेजमेन्ट वेल छ, अलिकति यो मौसमको कारणले गर्दा अलिकति केही मिसिङ भयो, त्यो उहाँहरूको कारणले पनि होइन, हाम्रो कारणले पनि होइन. हस् हुन्छ सर, इन्जोय गर्नु होला. हस् थ्याङ्क यू. हजुरको परिचय? म कृष्ण प्रसाद रेग्मी. कुन ठाउँबाट आउनुभयो? म गङ्गभू बानियाटार. हजुर, आज तपाईँको चन्द्रगिरी हिल्समा कति पटक हो? म तेस्रो पटक हो. अहिले तेस्रो पटक आउनु भएको छ, कस्तो लागिरहेको छ? अरू बेला त एकदम हुँदै थियो, आज चाहिँ कुहिरोले गर्दाखेरि जुन हेर्नु पनि भ्यू देखिन पाइएन, तर यसको छुट्टी मजा चाहिँ पाइए. रमाइलो लागिरहेको छैन त? रमाइलो लागिरहेको. अनि भनेपछि आज तपाईँ एक्लै आउनुभएको हो कि अथवा तपाईँको फ्यामिली नै हुनुहुन्छ? हजुर, फ्यामिली नै लिएर आएको. भनेपछि रमाइलो फिल भइरहेको छ? एकदम रमाइलो, यति रमाइलो भएको छ. यो इन्भाइरोमेन्ट फेरि अर्कोचोटि पु हुँदैन. हिजो घाम लागेको बेला नै आइपुगेको थियो, तर अहिलेको जुन उसमा चाहिँ बहुत मजा आइरहेको छ होइन, चिसो चिसो एउटा मौसम पनि. म्यानेजमेन्ट टिमलाई केही छ तपाईँको सजेसन? होइन, ठिकै छ. मैले सजेसन हुँदा नि अब मैले राम्रो होस् गर्नु होला. यस, थ्याङ्क यू. ललितपुरबाट कस्तो लागिरहेको छ चन्द्रगिरी हिल्समा आइपुग्दाखेरि? रमाइलो लागिरहेको छ. रमाइलो लागिरहेको छ है. आज कतिचोटि तिमी आइपुग्यौ यो चन्द्रगिरी हिल्समा? फर्स्ट टाइम आउँदैछौ है. अनि तिमीले केबल कार चढिसकेको छौ? चढिसक्यौ है. कस्तो लाग्यो तिमीलाई? रमाइलो लाग्यो. रमाइलो लाग्यो है. अलि डर लाग्यो. डर लाग्यो. अनि तिमीलाई यहाँको इन्भाइरोमेन्ट चाहिँ कस्तो लाग्यो? वातावरण अलिकति तिमीलाई चिसो लागिरहेको छ कि अथवा होइन एकदम कुल लागिरहेछ भन्ने के छ तिम्रो? अलिक चिसो लागिरहेछ. चिसो लागिरहेछ है. रमाइलो चाहिँ कस्तो लाग्छ? रमाइलो छ. के चाहिँ रमाइलो लाग्यो? के रमाइलो के यो चाहिँ राम्रो लाग्यो, राम्रो लाग्यो भने के लाग्यो?
केबल कार्ड चढ्दाखेरि राम्रो लाग्यो, केबल कार्ड चढ्दाखेरि रमाइलो लाग्यो है।